कि तपाईँसँग पैसा हुनु पऱ्यो टन्न अनि पुग्न सकिन्छ. पैसा चाहिँ हुनुपर्छ, पैसा हुनैपर्छ नि, भोट कहाँबाट हाल्नुहुन्छ. मलाई एउटा केटीले मतलब किन छोड्यो भन्दाखेरि मसँग फिलै आएन. अब मलाई खासमा कमेडी नै बन्ने भन्ने चाहिँ लाग्दैन थियो. मलाई लाग्थ्यो जुन मार्फत भए पनि मान्छेले चिन्नुपर्छ. एक दुईजनाले भनिरहेको थियो, जसरी हाम्रो अब विशाल भण्डारी, हाम्रो नेपालमा रोस्ट खाले चल्छ नि त, अब विशाल भण्डारीको नाम आउँछ आउँछ कि. दुई चारजनाले भनिरहेको थियो विशाल भण्डारी हटाइदिनु भने कमेडी च्याम्पियनको कन्टेस्टेन्टहरूको कन्टेन्ट नै सकिन्छ जस्तो लागिरहेको थियो. एउटा बियरको बोतलमा आधी जति बियर दिएँ, देखेँ मैले खाइदिएँ, गर्मी गर्मी भइरहेको थियो, मौका यही नै हो भनेर खाइदिएको. म त्यो मान्छेले एउटै कुरा भन्न चाहन्छु, प्लिज बियरको बोतलमा पिसाब फेर्न छोडिदिनुहोस्. त्यो लाइन गजबको चल्यो, मतलब यस्तो चल्यो मैले नसोचेको. अहिले रौतहटमा जाँदाखेरि बच्चा बच्चाले भनिदिएर आउँछ. दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र. इन्टरटेनमेन्ट अर्थात् मनोरञ्जन सबैको साझा रुझान हो. त्यसैले आजको यो हाम्रो विशेष संवादमा एउटा यस्तो पात्रसँग हामी कुराकानी गर्नेछौँ जो आफैमा इन्टरटेनमेन्टको फुल प्याकेज हुनुहुन्छ, जसले देशको राजनीतिक अवस्थालाई कमेडी मार्फत अर्थात् हास्य व्यङ्ग्य मार्फत हामी माझ प्रस्तुत गर्नका लागि माहिर हुनुहुन्छ. उहाँले सामाजिक व्यतिथि र विसङ्गतिलाई पनि आफ्नो कमेडी मार्फत पस्किँदै आउनु भएको छ. निजले कमेडी च्याम्पियन्स सिजन 3 पनि भाग लिनुभएको थियो र टप 5 कन्टेस्टेन्टमा पनि पर्न सफल बन्नुभएको थियो. हामी आज संवाद गर्दैछौँ उही कन्टेस्टेन्ट अमरेन्द्र यादवसँग, जसको एउटा पञ्च लाइन रौतहटमे रहेका बा त माधव माधव कहेका बा देशव्यापी नै चर्चाको विषय बन्यो. स्वागत गरौँ उही कन्टेस्टेन्ट र कमेडीका प्याकेज अमरेन्द्र यादवलाई. हार्दिक स्वागत छ तपाईँलाई. धन्यवाद. पहिलो प्रश्नमा जाउँ हामी. यो कमेडी भन्या छ नि, कमेडी खासमा हो चाहिँ के, तपाईँले के बुझ्नु भएको छ कमेडी? कमेडी भनेको दुई किसिमको हुन्छ, दुई तिन किसिमको हुन्छ मैले बुझेअनुसार. एउटा के हुन्छ भन्दाखेरि, जुन पहिला चल्थ्यो प्राय, मुख बङ्ग्याउने यस्तो उता यताउति गऱ्यो भने मान्छे हाँस्थ्यो, मतलब उटपट्याङ कुराहरू गर्ने के, ननसेन्स कुराहरू, त्यसले मान्छे हाँस्थ्यो. तर अहिले चाहिँ जमाना चेन्ज भएको छ. अहिले भनेको लाइन वाइज हँसाउनुपर्छ, लाइन कन्टेन्टमा, पुरै कन्टेन्टमै फोकस गर्नुपर्छ. अनि लाइन त्यही लाइनमा चाहिँ ट्विस्ट हुनुपर्छ, मतलब मान्छेले ठ्याक्कै डाइभर्ट गर्ने कुरा डाइभर्ट गर्दैन. यो हास्य व्यङ्ग्य र कमेडी एउटै हो कि फरक फरक विधा हुन्? हाँस्य व्यङ्ग्य नै कमेडी. हाँस्य व्यङ्ग्य भनेको व्यङ्ग्यात्मक कुरा गऱ्यो भने मान्छे हाँस्छ, अनि त्यसरी नै कमेडी भन्छ आई थिङ्क. मतलब अरू पनि हुनसक्छ. तर तपाईँको कमेडी च्याम्पियन्सको सिजन 3 हामीले कुरा गरिरहँदा टप 5 तपाईँ पुग्नुभयो होइन? हजुर हजुर. यहाँसम्म पुगिरहँदा यात्रा कस्तो रह्यो, कति सजिलो थियो यो टप 5 आउँदा? टप 5 पुग्न त्यति सजिलो छैन. किन सजिलो पनि छ, सजिलो पनि छैन. कि तपाईँसँग पैसा हुनु पऱ्यो टन्न अनि पुग्न सकिन्छ. पैसा चाहिँ हुनुपर्छ, पैसा हुनैपर्छ नि, भोट कहाँबाट हाल्नुहुन्छ? मतलब जनताले भनेपछि भोट त हाल्नु पऱ्यो, अनि फ्री भोट पनि आउँछ प्लसमा. भोट नै चाहिन्छ नि, भोट भनेकै पैसा. एउटा भोटको 10 पर्छ, त्यो अनुसार नै चाहिन्छ. अनि त्यसपछि कन्टेन्ट, कन्टेन्ट पनि धेरै जस्तो कमेडियन छ जसले कन्टेन्ट नलेख्न सकेर पनि छोडिदिएर आउँछ, किनभने कन्टेन्ट हप्तै पछि टप 10 छिरिसकेपछि हप्तै पछि कन्टेन्ट लेख्नुपर्छ. तपाईँको मङ्गलबार सुट हुन्छ, बुधबारसम्म हल्का रिल्याक्स हुँदाहुँदै फेरि मङ्गलबार सुट आइसक्छ. भनेपछि 3-4 मात्र टाइम हुन्छ, त्यसमा तपाईँले 10 एउटा कन्टेन्ट लेख्नुपर्छ, अनि त्यो गाह्रो नै हुन्छ लगभग. अमरेन्द्रजी, जस्तो तपाईँले भन्नुभयो नि टप 5 आउँदाखेरि मूलभूत रूपमा सबैभन्दा चाहिने चिज चाहिँ पैसा, त्यो पैसा नभइकन चाहिँ टप 5 आउन सकिएन भन्ने कुरा तपाईँले बताउनु. भोट भएन भने त आउन सकिएन, त्यो भोट भनेकै पैसा हो. हो, तपाईँले टप 5 आउँदै गर्दा नि कति खर्च गर्नुभयो? मैले आफूले चाहिँ खर्च गरिनँ, तर मतलब मान्छेहरूले मलाई भोट गर्नुभएको थियो, राम्रो भोट गर्नुभएको थियो. एक्ज्याक्ट अब भन्न नमिल्ला, तर राम्रो भोट गर्नुभएको थियो. राम्रो मतलब हरेक हप्तै लगभग, अब त्यो सोच्नु न, अल ओभर नेपालबाटै भोट आउँछ भनेपछि राम्रै भोटहरू गर्नुपर्छ. कति जतिको भोटिङ होला त्यो, कति रकम? एक्ज्याक्ट त अब कसरी भनौँ, तर भोट राम्रै चाहिन्छ. जस्तो कि अरूलाई हँसाउने काम होइन, मान्छेले चट्ट हामी स्क्रिनमा बसेर हेर्छौँ तपाईँहरूलाई हाँस्छौँ. हजुर हजुर. यो अरूलाई हँसाउने काम नि कतिको सजिलो हुन्छ या गाह्रो हुन्छ, कस्तो फिल गर्नुहुन्छ स्टेजबाट पर्फर्मेन्स गर्दा, अडियन्सेसहरूको दिमागलाई पढ्नु पऱ्यो
होइन उनीहरूको अनुसारको चाहिँ कन्टेन्ट दिनु पऱ्यो, कतिको सजिलो हुन्छ अरूलाई हँसाउनको लागि? सजिलो त छैन, पक्कै पनि सजिलो छैन, किनभने कुन मान्छेले कुन कुरामा हाँस्छ थाहा छैन नि, त्यो कुरा पनि बुझ्नु पऱ्यो। मार्केट, खासमा पहिला मार्केट बुझ्नु पऱ्यो, नेपालको कन्टेन्टमा कस्तो खाले कन्टेन्ट चल्छ, नेपालमा मान्छेले कस्तो कन्टेन्ट रुचाउँछ त्यो पनि हुनु पऱ्यो। अनि त्यहाँ गइसकेपछि कन्फिडेन्टली बोलेन भने पनि मान्छे हाँस्दैन कि, उसलाई मान्छेले महसुस गराउनु पऱ्यो मेरो हाँस्ने लाइन यो छ। सुरुको सेटअप थियो कुराहरू बताइरहेको थिएँ मैले, तर मेरो हँसाउने लाइन यो छ भनेर उसलाई ठ्याक्कै रियलाइज गराइसक्नुपर्छ कि त्यहाँ, अनि बल्ल हाँस्छ। अनि फेरि हाँस्दिनँ भने अलिक डिमोटिभेट जस्तो पनि हुँदो रहेछ स्टेजमा, स्टेजमा हुँदाहुँदै थाहा भइहाल्छ नि। आफ्नो सेट सुरुमा जाँदाखेरि मैले मतलब मेरो सबसे चल्ने जोक यो छ भनेर सोचिरहेको हुन्छ, त्यही जोक भन्दाखेरि हाँस्दिनँ भने अनि लगभग त्यहाँ त्यसपछि अनि डिमाडोल हुन थाल्छ, अनि त्यसपछि पर्फर्मेन्स वाइज थाहा हुन्छ अब भयो आजको सेट। स्टेजमा जाँदाखेरि चाहिँ कहिले के हुन्छ नि डरले, ओहो मान्छेले हाँस्छ नि, तपाईँले अहिले भने जस्तै पसिना आउने या त फेरि चाहिँ आत्तिने मुटुको ढुकढुकी बढ्ने त्यस्तो हुन्छ? हुन्छ, तर त्यस्तो हुनेहरू धेरै बेर त्यहाँ हुँदै हुँदैन निस्किहाल्छ, मतलब जसले त्यस्तो हुन्छ त्यो धेरै बेर त्यहाँ टिक्दैन क्या कमेडी च्याम्पियनमा जहाँ पनि। अमरेन्द्रजी जस्तो मुटु चाहिँ चाहियो होइन, म जस्तो भन्दा पनि अरू विनरहरू पनि हेर्नु, अब सब राम्रै हेरौँ मतलब टप। खैर तपाईँको कमेडीमा प्राय हामीले देख्यौँ राजनीतिक भाव बढी हुन्छ होइन, सन्देशमूलक पनि हुन्छ, यो राजनीतिलाई कमेडीसँग जोड्नुको कारण चाहिँ के होला? तपाईँ राजनीतिप्रति बढी लगाव राख्नुहुन्छ? नेपालमा कमेडी नै भनेको राजनीति हो नि त, कमेडी भनेकै राजनीति हो, राजनीति भनेकै कमेडी, देउवा केपी ओली प्रचण्ड यिनीहरू भएन भने कमेडी नै हुँदैन नि, कहाँ मजै आउँदैन नि। तपाईँ देउवाको नाम भन्नुहोस् मान्छे हाँस्न थाल्छ, असली कमेडी भनेको यिनीहरूकै, असली कमेडी नेपालको राजनीति, राजनीति नै हो। तपाईँहरू कलाकारहरू चाहिँ कमेडी हो नि त्यसो भए? हामी त कमेडी हो होइन, एक दुईजनाले कन्टेन्ट एक दुईजनाले भनिरहेको थियो, जसरी हाम्रो अब विशाल भण्डारी, हाम्रो नेपालमा रोस्ट खाले चल्छ नि त, अब विशाल भण्डारीको नाम आउँछ आउँछ कि, दुई चारजनाले भनिरहेको थियो विशाल भण्डारी हटाइदिनु भने कमेडी च्याम्पियनको कन्टेस्टेन्टहरूको कन्टेन्ट नै सकिन्छ जस्तो लागिरहेको थियो। त्यस्तै हो कि, यो नेताहरू भएन भने त गाह्रै हुन्छ, अलिक नेताहरू चाहिँ चाहियो, चाहियो कमेडीमा पनि चाहियो अन्त पनि चाहियो, जनतालाई चाहिएन हामीलाई चाहिँ चाहियो। यो देशमा नि देशको कमेडियन र राजनीतिज्ञ, तपाईँले भने जस्तै तपाईँले त भनिसक्नुभयो राजनीतिज्ञ भनेकै कमेडी हो होइन, कमेडियन भनेकै राजनीतिज्ञ हो जस्तो भइसक्यो अहिले त तपाईँको कुरा सुन्दा। यो देशका कमेडियन र राजनीतिज्ञबिच यदि प्रतिस्पर्धा गराउने हो भने कसले बाजी मार्ला, राजनीतिज्ञले कि तपाईँहरू जस्तो यो मञ्चमा पर्फर्मेन्स गर्ने कमेडियनहरूले? टफ कम्पिटिसन हुन्छ, टफ कम्पिटिसन हुन्छ एकदम, जो पनि मतलब किनभने तपाईँ हेर्नु न यिनीहरूको पनि ल केपी ओलीको सुन्नु त हामीभन्दा धेरै आँसुर छ उनीहरूको त्यसमा, त्यसैले टप कम्पिटिसन हुन्छ, अब राम्रै छ। तयार हुनुहुन्छ तपाईँहरू प्रतिस्पर्धा गर्नको लागि देशको राजनीतिज्ञहरूसँग कमेडीमा? एकदम, वाइ नट। तपाईँले भनिहाल्नुभयो कमेडियनकै सन्दर्भमा कुरा गरौँ, राजनीतिज्ञहरू जति पनि तपाईँले जिकर गर्नुभयो नाम लिनुभयो, यी सबै अनुहारहरूमध्ये राजनीतिभित्र रहेका सबैभन्दा अग्रस्थानमा कमेडी कमेडियनको रूपमा हेर्नु पर्दाखेरि कसले हेर्नुहुन्छ? अफकोर्स केपी ओली, त्यसमा कम्पिटिसन नै छैन, कम्पिटिसन छैन हाम्रो कमेडीमा। बरु तपाईँले अहिले सोध्यो भने सिजन थ्रीमै को मन पऱ्यो भनेपछि एकजनाले अमरेन्द्र भल्ला, कोही सुनिल, कोही ऋषभ, कोही सुभाषा केही भन्ला, तर त्यहाँ त कम्पिटिसन छैन, एउटै अप्सन छ त्यही, मतलब केपी ओली कस्तो दाम, केपी ओलीको मतलब कुराहरू नै त्यस्तै रमाइलो गफाडे हुन्छ नि हामीभन्दा धेरै राम्रो। उहाँलाई तपाईँले राजनीति के मान्नुहुन्न त्यसो भए? राजनीति त मान्ने, तर त्योभन्दा धेरै नेपालमा चल्छ नै त्यस्तै, त के गर्नु, नेपालमा गफै चल्छ, उहाँले गफ मात्रै गर्नुहुन्छ, देशको राजनीति चलाइराख्नु भएको छ उहाँले, सत्ता चलाइरह, मतलब अहिले भन्छ नि, मैले अस्ति सोचेँ एउटा त्यो भनिरहेको थिएँ, मतलब एउटा पार्टीमा गएको सब नेताहरू नाचिरहेको थियो तर केपी ओली नाच्दैन, मैले सोधेको केपी बा किन नाच्नु भएन, केपी बाले भन्नुभयो सब नाच्नै पर्छ भन्ने छैन, कसरी नचाउन जाने पुग्छ भनेको केपी ओलीजीले त नचाउन जान्नुहुन्छ, नाच्नै पर्छ भन्ने छैन, चलाइरहनु भएको छ त अहिले, नचाइरहनु भएको छ। हजुर, तपाईँसँग त्यो राजनीतिक चेत छ, त्यसले गर्दाखेरि पनि हामीले राजनीतिक प्रसङ्गलाई जोडिरहेछौँ। केपी ओलीको नाम लिनुभयो तपाईँले, त्यसपछिको चाहिँ प्रतिस्पर्धामा चाहिँ दोस्रो स्थानमा चाहिँ कसलाई हेर्नुहुन्छ? दोस्रो स्थानमा कसलाई हेर्ने, प्रचण्ड नै भनौँ न, किनभने उहाँको अब त्यही त हो नि,
जसरी अस्ति मैले एउटा जोक गरेका थिएँ, प्रचण्डजी मनेर आउनुभयो, म वकिल थिएँ कि प्रचण्डजी आउनुभयो, प्रचण्डजीले मलाई भन्नुभयो गठबन्धन मिलाइदिनु पऱ्यो, मैले भने कोसँग मिलाइदिउँ, उहाँले भन्नुभयो जोसँग अहिले छैन भनेपछि उहाँको कामै त्यस्तै हुन्छ कि उथल पुथल यताउति यताउति गर्दा गर्दै मतलब राम्रो कमेडी कन्टेन्ट हुन्छ। यसो भए अब हाम्रो नेपालको प्रतिस्पर्धी जो कमेडी च्याम्पियन्सबाट आउनु भएको छ उहाँहरूलाई राजनीतिसँग भिडाइदिने हो भने त्यसमा पनि बाजी मार्नको लागि चाहिँ हम्मे हम्मे पर्छ तपाईँहरूलाई होइन? अँ पर्छ, गाह्रै छ। अब तपाईँले यो कमेडी गर्दै गर्दाखेरि हजुर एउटा वाक्यांश युज गर्नुभएको थियो, प्रयोग गर्नुभएको थियो कि रौतहटमै रहेके भए त माधव माधव कहेके भए, धेरैले मन पनि पराए, यो सिजनकै सबसे हिट लाइन हो। यो वाक्यांशको पृष्ठभूमि चाहिँ के हो, तपाईँले ठ्याक्कै के सोच्नु भएको थियो, कसरी आयो यो? कसरी आयो भन्दाखेरि मैले एउटा पनि प्राय कमेडियनहरूले कन्टेन्ट पहिल्यैबाट लेखेर जान्छ कि त्यहाँ, मतलब पाँच सातवटा कन्टेन्ट लेखिन्छ, मतलब मेरो यात्रा राम, तर मलाई केही पनि थाहा थिएन, हजुरहरूले थाहा छ म यहीँ अडिसन दिन आएको थिएँ, कमेडी सिटीबाट नै मेरो यात्रा सुरु भयो, त्यहाँ म गएको होइन। अनि त्यसपछि मेरो फिजिकल अडिसनमा एक लाइन बोलेको थिएँ कि म नागरिकता बनाउन जाँदाखेरि मान्छेले सोध्छ त्यहाँको त्यसले तिम्रो घर कहाँ छ, म भन्छु गौर, गौर नेपालकै क्षेत्रभित्र पर्छ, होइन सर माधव नेपालको क्षेत्रभित्र पर्छ भनेपछि यो लाइन चलाएको थियो कि। अनि त्यसपछि मैले सोचेँ माधव नेपालमै लेखौँ, अनि माधव नेपालमै लेखेको के छ भन्दाखेरि हेर्नु, रौतहटमा प्राय अब यस्तो रौतहटवासीसँग लिमिटेड अप्सन छ कि, माधव नेपाललाई हराउन मान्दै मान्दैन रौतहटवासीले, रौतहटवासीले एकचोटि हराएको प्रधानमन्त्री हुनुभयो, र अब किन हराउन मानिरहेछन् छैन भन्दाखेरि अब हरायो भने राष्ट्रपति नै हुन्छ कि, त्यसैले हामी रौतहटवासीसँग यति लिमिटेड अप्सन छ, भोट कि नेपालकै माधवलाई दिनुपर्छ कि माधवकै नेपाललाई दिनुपर्छ, तपाईँले यो प्रयोग पनि गर्नुभएको थियो आफ्नो कमेडीमा, नेपालको माधव कि माधवको नेपाल भनेपछि लिमिटेड अप्सन छ नि, त्यसैले र तहटमै रहेको भए त माधव माधव कहेको भए, मतलब भन्नै पर्छ, यु हेभ नो अप्सन्स। तपाईँलाई नि जस्तो कि रौ तहटमै रहेको भए माधव त माधव माधव कहेको भए भन्ने यो शब्द कतै प्रायोजित गरेर होइन यो भाइ भनिदिनु पऱ्यो या कुनै भनौँ न पार्टीको तर्फबाट या त फेरि माधव नेपालको निकट तर्फबाट त्यस्तो केही प्रस्ताव पनि आएको हो? छैन छैन, मैले आफैले त्यही कमेडी च्याम्पियनको सेटमा सुरुमा जाँदाखेरि यस्तो लेख्दा लेख्दै यो लाइन आयो, अनि मैले सुरुमै सुनाएँ नि विशाल भण्डारीलाई, अनि सुरुमै उहाँले भन्नुभयो होइन यो लाइन त भाइरल जान्छ, जसले जसले सुन्नुभयो भने पहिला अब तपाईँहरूलाई त थाहा हुँदैन, भिडियो आएपछि थाहा हुन्छ, हामीले त सब कुरा थाहा हुन्छ, रिहर्सल हुन्छ, सबले भन्दा त भाइ यो भाइ मतलब यो लाइन त भाइरल जान्छ र यो सिजनकै सबसे भाइरलै लाइन थियो। जस्तै कि त्यसपछि जब तपाईँले यो लाइन भन्नुभयो त्यसपछि चाहिँ माधवजीसँग तपाईँको भेटघाट भयो, उहाँ केही संवादहरू भयो के भन्नुभयो? उहाँले के भन्नुभयो भन्दाखेरि अब तपाईँले त यो शब्द प्रयोग गर्नुभयो, यसमा एउटा पोजिटिभ पनि हुनसक्छ तर निगेटिभ पनि हुनसक्छ, थर्काएको जस्तो कि रौतहटमा रहेको भए त माधव माधव कहेको, त्यसैले अब यसमा हाँस्नु कि के भन्नु भन्दै हुनुहुन्छ, मतलब यो एक किसिमको तर ठिकै छ, तपाईँले रौतहटको कुरा उठाउनु भएको छ, म पनि रौतहटको छु, तपाईँले रौतहटको अरू कुराहरू पनि उठाउनुहोस् भन्नुभएको थियो। रौतहटका जनप्रतिनिधि भनौँ क्षेत्र नम्बर एकका माधवजीले चाहिँ बढी राजनीति गर्नुहुन्छ या कमेडी गर्नुहुन्छ? उहाँलाई चाहिँ होइन, उहाँको खासै कमेडी छैन, झुटो किन बोल्ने, मतलब यो होइन कि मलाई मैले मतलब माधव माधव भने त्यो पार्टीतर्फ मतलब त्यो पार्टीको बाट मलाई सपोर्ट छ भनेपछि त्यो होइन, अलि उहाँ कमै गफ गर्नुहुन्छ अरू नेताहरूभन्दा पनि, सपोर्ट चाहिँ छ उहाँहरूबाट तपाईँलाई, उहाँहरू अब त्यो नाताले उहाँले प्रश्नै भन्नुभएको थियो र तहटको नाताले सपोर्ट गरेको भन्नु। जस्तै कि नि तपाईँले यो एउटा यत्रो यात्रा तय गर्दा पाँच टप फाइभसम्म पुगिसक्दा, दुईचोटि टप फाइभ, एकचोटि वाइल्ड कार्ड पछि फेरि टप फाइभ, एउटा मैले प्रश्न के जोड्न चाहेँ भन्दाखेरि चाहिँ एउटा मधेसको केटा केन्द्रमा आएर ठुलो प्लेटफर्म ठुलो मञ्च जहाँ चाहिँ मूलत नेपाली भाषा र नेपाली भाषीकै आधारमा बढी प्रतियोगीहरू थिए, त्यहाँ एउटा मधेसबाट आएको केटालाई कस्तो सहज वातावरण थियो थिएन, त्यहाँको वातावरण कस्तो थियो? होइन वातावरण त सहज नै थियो होइन, तर आफूले चाहिँ सहज जस्तो लाग्दैन, किनभने मतलब अब मलाई यो अब कमेडी भनेको ठ्याक्कै मतलब दिइहाल्नुपर्छ कि, टाइममै दिनुपर्छ, ढिलो गर्नुभयो भने मान्छेले एक्सपेक्ट गरिहाल्छ, जसरी मैले मतलब एउटा अस्ति त्यो टिना फ्लामवाला गरेको थिएँ कि, त्यसमा के थियो भन्दाखेरि एउटा घरमा गएको बोतल उठाउन, एउटा बियरको बोतलमा आधी जति बियर दिएँ, देखेँ मैले खाइदिएँ, गर्मी गर्मी भइरहेको थियो, मौका यही नै हो भनेर खाइदिएको, म त्यो मान्छेले एउटै कुरा भन्न चाहन्छु, प्लिज बियरको बोतलमा पिसाब फेर्न छोडिदिनुहोस् भनेपछि मलाई टाइममा दिनुपर्छ कि, हल्का ढिलो गर्नुभयो भने मान्छेले बुझिहाल्छ आधी बियर थियो यसले खाइदियो यस्तै कुरा गर्छ भनेर,
अनि त्यसैले म रटिरह हुन्छु कि कमेडी पनि रटिरह हुन्छु. मान्छेले सोध्छ त आफै लेखेको कुरा किन रट्छस् होइन, तर मैले रटिनँ भने टाइममै बोल्नै सकिरह हुँदैन, आफ्नो ल्याङ्ग्वेज ब्यारियर हुन्छ. सो ल्याङ्ग्वेजको त्यो समस्या चाहिँ आउँदो रहेछ. आउँदो रहेछ. तपाईँले पहिला सुरु भोजपुरी या बजीका भाषामा स्क्रिप्टिङ गरेर त्यसपछि बल्ल नेपालीमा त्यसलाई ट्रान्सलेट गर्नुहुन्छ अन द स्टेज नै कि? होइन होइन, अन द स्टेज त्यो त पहिला सुरुमा हुँदैन, अहिले छैन त्यस्तो चाहिँ छैन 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 नेपाल जजेसहरू, किनकि हामीले एउटा कन्ट्रोभर्सी पनि सुनेका थियौँ केही समय पहिला सिजनमा. आदर्श मिश्रले यो कुरा पनि उठाउनु भएको थियो, जजेसहरूबाट पनि केही किसिमको त्यस्तो थोरै काखी च्याप्ने या त फेरि थोरै टाढा राख्ने प्रचलन, त्यस्तो केही देख्नुभयो, त्यस्तो केही फिल गर्नुभयो? होइन, त्यस्तो चाहिँ हुँदैन. मतलब अब कसैलाई त्यो हेप्नेस हेप्ने टाइपको केही पनि हुँदैन, तर अलि हल्का हुन्छ नि. जजहरूको पनि कोही सबको, तपाईँको पनि कोही फेभरेट होला, मेरो पनि कोही फेभरेट छ, त्यस्तो चाहिँ हुनसक्छ होला जस्तो लाग्छ. फेभरेटिजम चाहिँ हुन्छ, हल्का हुन्छ, फेभरेट त जसको पनि भइहाल्छ. अब हामी थोरै यो कमेडी च्याम्पियन्सभित्र जाउँ, कमेडी च्याम्पियन्सको प्रसङ्गमा छिरौँ. प्रतियोगीहरू त्यहाँनिर तमाम हुन्छन् होइन, सेटअपहरू तपाईँले भनिहाल्नु, म यो रियालिटी सो. पहिलो प्रश्न चाहिँ मैले राखौँ यो प्रतियोगीहरूसँग सम्बन्धित र कमेडी च्याम्पियनसँग सम्बन्धित. यो रियालिटी सो भन्छन् नि, रियालिटी सो कतिको रियालिटी हुन्छ, कस्तो हो यो खासमा? अब रियालिटी सो रियालिटी नै हुन्छ, तर सोसल मिडिया नै रियालिटी हुँदैन भनेपछि अब के भन्नु सोसल, किनभने रियालिटी सो त रियालिटी नै नाम, मतलब सोसल मिडियामा देख्ने कुनै कुरा पनि रियालिटी छैन जस्तो लाग्छ. रियालिटी मतलब 100% नै रियालिटी छैन. इभन तपाईँले आफ्नै फोटो राख्नुभयो भने फोटो खिचाउँदाखेरि के भन्छ, अलि हाँस्ने फोटो आइरहेको छ फेसबुकमा आउँछ भने पनि रियल त हुँदैन नि भनेपछि. त्यस्तै त हुन्छ, अब त्यो सोसल मिडियामा देख्ने कुरा हो, रियालिटी त अब जे पनि त्यस्तै हुन्छ. त्यहाँ स्क्रिप्ट चल्छ, मतलब रियालिटी सोहरूमा स्क्रिप्टिङ बढी हुन्छ हो के सम्बन्धित स्क्रिप्ट? कुनै पनि, जस्तो फर इक्जाम्पल कमेडी च्याम्पियन्समै जे एक्टिभिटीहरू त्यहाँ हुन्छ, जस्तो कि हामीले देख्छौँ स्टेजमा कहिलेकाहीँ जज भावभ्योल बन्नुहुन्छ, कहिले चाहिँ धेरै हाँस्नुहुन्छ, कहिले चाहिँ तपाईँहरूले नै अलिकति एक्टिङ गर्नुपर्ने अवस्थाहरू आइरहेको हुन्छ होइन, त्यहाँ अलिकति थोरै ड्रामेटिक सिनहरू देख्छौँ. एक्टिङ कमेडी भनेकै एक्टिङ हो त, एक्टिङ गर्नु भने चल्दै चल्दैन. जजहरूले जुन कमेन्टहरू गर्छन् या त फेरि चाहिँ कहिलेकाहीँ त्यो हामीले रोपहरू देख्छौँ जजहरूलाई, कहिले धेरै हाँसेको देख्छौँ होइन, कहिले उहाँहरू आफै आफैमा चाहिँ एउटा टक्रावहरू देखिन्छ, त्यो कस्तो हुन्छ? स्क्रिप्ट यही यही गर भनेर भनेको हुन्छ? खोइ त्यस्तो त भनेको हुन्छ जस्तो लाग्दैन, तर यस्तो चाहिँ हुन्छ, अब कुन जजले कुन कुरा रिलेट गरिदिन्छ थाहा हुँदैन नि. अब हामीले लाग्छ यो सिम्पल लाइन हो तर किन धेरै हाँस्नुभयो, तर त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि उहाँको पास्ट लाइफमा त्यो कुराहरू मिल्दा हुन्छ नि, अनि त्यो मिलेपछि ठ्याक्कै हाँसिदिन्छ नि, अनि त्यस्तो चाहिँ लाग्छ. तर अब धेरै हाँस्ने कम हाँस्ने कसले बढाउने कसले घटाउने जस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन, हुनु पनि पर्दैन जस्तो लाग्छ. त्यस्तो स्क्रिप्टिङ नै यही चाहिँ बोल या तर डाउट लागिरह हुन्छ हल्का, केही छ कि यस्तो किन सानो लाइनमा हाँसिदिन्छ ठुलो लाइन भन्दा पनि हाँस्दैन, मतलब ठुलो पञ्च लाइनमा पनि हाँस्दैन. तर कुरा त्यही हो, कुन कुरा रिलेटेबल छ त्यो कुराहरूमा जान्छ. जस्तो कि कतिले के भन्छन् भन्दाखेरि चाहिँ क्रिकेटहरूमा हामीले सुन्छौँ अक्सर, गेमहरूमा सुन्छौँ म्याच फिक्सिङ हुन्छ होइन, या त फेरि चाहिँ गेम फिक्सिङ हुन्छ, त्यस्तो चाहिँ यो रियालिटी सोहरूमा चाहिँ रियालिटी सो फिक्सिङ हुन्छ कि हुँदैन? यो प्रतियोगीहरू केही फिक्सिङहरू हुन्छ सर? म तपाईँले भन्दै अब फिक्सिङ कसरी थाहा हुने, हामीले केही पनि थाहा नै हुँदैन. अब जसरी कति नै अनुभव गर्नु होला तपाईँले टप फाइभसम्म आउँदाखेरि अब भोट कति आयो पनि थाहा छैन हामीले, कति भोट आयो, कुन राउन्डमा कति भोट आयो, कति भोटले आउट भयो केही पनि थाहा छैन. त्यो हाम्रो एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा म्यासेज आउँछ फलानु यो हप्ता आउट भयो यो यस्तो त्यस्तो, त्यो मात्र थाहा हुन्छ. अनि त्यसैले त्यो कुराहरू अब थाहा नै हुँदैन, त्यो भित्रीको मान्छेले मात्र भन्न सकिन्छ. हामीले थाहा नै, मतलब केही पनि थाहा नै, हुन पनि सक्छ नहुन पनि सक्छ, तर थाहा नै हुँदैन. तपाईँले के अनुभव गर्नु भएन यस्तो यतिसम्म चाहिँ हुन्छ है? अनुभव त यस्तो के थाहा नै भइरह हुँदैन, तर यस्तै हुन्छ. अब जनताले मन पराएको कन्टेस्टेन्टहरू नै माथि जान्छ जस्तो लाग्छ. तर अब के भन्ने, अब जनताले मन पराएको टप थ्रीमा मेरो नाम थियो सुयासा छ त्यहाँ भनेपछि थाहा नै भइरहेको हुँदैन. त्यसले गर्दाखेरि तपाईँलाई थोरै चिसो पसेको मनमा, किनभने जनताले मन पराएको टप थ्री कुनै पनि यस्तो एउटा कमेन्ट छैन, एउटा जनता छैन जहाँ टप थ्री लेख्दाखेरि मेरो नाम छैन, तर टप टू पुग्यो म पुगिनँ भनेपछि अब मतलब सायद भोटकै कारण त होला नि. भोटकै, केवल भोटकै कारण या त फेरि त्यो मैले अघि भने जस्तै केही फिक्सिङ छैन होला? फिक्सिङ त के फिक्सिङ होला र, त्यस्तो फिक्सिङ छैन जस्तो लाग्छ. फेभरेटिजम चाहिँ हुन्छ, फेभरेटिजमले गर्दाखेरि हो तपाईँ खोइ त्यो पनि हुँदैन पढ्नु भएको, त्यो पनि हुँदैन होला जस्तो लाग्छ. अब खोइ के मतलब के न के होला, तर थाहा नै हुँदैन, मेन कुरा थाहा नै हुँदैन. के हुन्छ त्यसो भए थाहा त्यही हुन्छ, म आउट भयो को आउट भयो.
त्यति चाहिँ थाहा हुन्छ, त्यति तपाईँहरूलाई भनिन्छ। जस्तै यो प्रतिस्पर्धामा आउँदै गर्दा आर्थिक पाटो पनि अवश्य तपाईँले भनिहाल्नुभयो अघि इम्पोर्टेन्ट हुन्छ, कति चाहिँ इम्पोर्टेन्ट हुन्छ, खर्च कति जति हुन्छ, के केमा खर्च हुन्छ? बोटमै खर्च हुन्छ, अरू केहीमा होइन, खाने बस्ने सब थोकको व्यवस्था त्यहाँ हुन्छ तपाईँहरूलाई, सबै व्यवस्था सब थोक केही पनि, मेन भनेको बोटिङ नै हो, बोटिङमै खर्च हुन्छ, त्यसको अलावा केही पनि खर्च हुँदैन त्यसमा, जतिसुकै पनि लिमिट छैन, जतिसुकै पनि खर्च जति कम्पिटिसन हो। अब जसरी म तपाईँले इक्जाम्पल भन्छु, ल मेरो साथीले फाइनल, अब फाइनलै हो होइन, फाइनलमा मेरो तिनजना छ, जसरी ऋषभ दाई हुनुहुन्थ्यो, सुनिल दाई हुनुहुन्थ्यो, सुयासा थियो, मानव अब सुयासा इक्जाम्पल, सुयासाले 50 लाख हालेपछि अरूले त 51 हाल्नु पऱ्यो, फेरि अर्को एकजनाले 52 हाल्नु पऱ्यो अनि जित्छ, फेरि थाहा पनि हुँदैन नि त उसले 50 हाल्यो भनेर, उसले भन्नु पनि पऱ्यो नि, कसले भन्छ कि मैले 50 हालेँ? त्यसैले अनलिमिटेड हुन्छ क्या, जति पनि हाल्न सक्छ मान्छेले। एउटा व्यक्तिले तपाईँले भने जस्तो अनलिमिटेड हाल्ने हो भने करिब 20-25 लाख रकम पाउने हो, त्यसमा पनि ट्याक्स स्याक्स काटेर 15 लाखसम्म होइन त्यस्तै होइन, हजुर हजुर। त्यो 15 लाख पाउनुको लागि कसैले 50 लाख 60 लाख 80 लाख खर्च गर्छ? 40 लाखको गाडी पनि त छ नि, टाइटल पनि एउटा ठुलो कुरा हो, टाइटल पनि अब जसरी अब विनर, अब सिजन वानकै विनरको भनेपछि हिमेश पन्त, टूको विनर, मतलब एउटा टाइटल पनि ठुलो ठुलो कुरा हुन्छ। त्यति रकम आफूसँग हुन्छ या त फेरि स्पोन्सरसिपहरू पाउनुहुन्छ तपाईँहरूले? सपोर्ट हुन्छ, मान्छेहरूको सपोर्ट पनि हुन्छ, अनि सपोर्ट पनि हुन्छ, तर सपोर्टभन्दा आफ्नो पनि चाहिन्छ, सपोर्टले मात्र हुँदैन, मान्छेले कति नै गर्छ र मान्छेले नेपालको अहिले स्थितिमा 5-10 लाख उठाउनु त गाह्रो परिरहेको हुन्छ। त्यो कसरी उठाउनुहुन्छ तपाईँहरू आफै गएर, जस्तै कि उठा कसरी कुरा गर्नु, कतिजनाले पठाइदिनुहुन्छ, कतिजना नेताहरूसँग, हाम्रो रौतहरूको जसरी हुनुहुन्छ, म रौतहरूको नेताहरूसँग गएँ, तपाईँको के भन्ने भन्दाखेरि हजुरकै जिल्लाको छु म अगाडि बढिरहेको छु अलि, अब यसमा भोटिङ नै चाहिन्छ, हजुरले सपोर्ट गरिदिनु पऱ्यो, उहाँले 10,000, 20,000, 50,000 भोट गरिदिनुहुन्छ, त्यस्तै हो मान्छे, त्यसरी चाहिँ आफू गएर आफ्नो ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने, भोट उठाउने, भोट त चाहिहाल्यो। जस्तै कि नि प्रतियोगीहरूलाई त्यहाँनिर निर्देशन पनि हुन्छ होला, यो गर्नुहोस् यो नगर्नुहोस् कि, मापदण्डहरू पनि तोकिएको होला, मापदण्ड हुन्छ, अनि त्यहाँनिर चाहिँ तपाईँले यो गर्न पाउनुहुन्छ, यो गर्न पाउनुहुन्न भन्ने होला। कमेडी च्याम्पियन्समा चाहिँ कस्तो कस्तो निर्देशनहरू, निर्देशन यस्तो हुन्छ, जसरी रेसिजम हुनु भएन, जस्तै तपाईँको कन्टेन्टले कसैलाई दुःख दिनु भएन हो, त्यो चाहिँ हो, अनि जसरी कुनै जात धर्मप्रति पनि लक्षित हुनु भएन, त्यसपछि कुनै मान्छेप्रति पनि हुनु भएन, त्यो जसरी सन्दीप लामिछानेकै बारेमा मतलब कुराहरू उठाउन मिलेन, किनभने त्यो अदालतमै थियो, कन्ट्रोभर्सियल हुन्छ। त्यसपछि हाम्रो स्पोन्सरहरू जुन हुन्छ, जसरी अस्ति हिमेश दाईले भन्नुभएको थियो जोग काटियो, कान्तिपुरको जोग गर्दाखेरि अफकोर्स मतलब हामीले पनि गर्न पाइरहेको थिएन, किनभने अब स्पोन्सर नै कान्तिपुर भइसकेपछि तपाईँको घरमा आएर तपाईँको बिला हान्न त भएन नि, त्यो कुराहरू हुन्छ, त्यस्तो चाहिँ हुन्छ हुन्छ। यही कुरालाई मैले अलिकति जोड्न चाहेँ, जुन किसिमले हिमेशजीले त उहाँले स्ट्याटस पनि लामै लेख्नु भएको, हजुर, उहाँले चाहिँ कमेडी च्याम्पियन्सलाई पनि टार्गेट गर्नुभयो, विशाल भण्डारीलाई पनि टार्गेट गर्नुभयो, र सँगसँगै कान्तिपुरलाई पनि टार्गेट गर्नुभएको छ, हजुर। खासमा यो प्रसङ्गलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ एज अ कमेडियन, एज अ प्रतिस्पर्धी त्यहाँको? त्यही नै हो, हामीले त थाहा नै थियो, अफकोर्स थाहा थियो र मतलब काटिन्छ भनेर, काटिन्छ, पहिला पनि काटिएको हो, यसले वाक स्वतन्त्रतालाई हनन गरेन, हनन गर्यो, तर स्पोन्सर पनि, तपाईँले स्पोन्सर, तपाईँ कसैले आफ्नो घरमा बोलाउनुहुन्छ भने तपाईँ त तारिफै सुन्न चाहनुहुन्छ नि, तपाईँको बिला गऱ्यो भने, तपाईँले नराम्रो भन्यो भने त त्यो राम्रो हुँदैन नि, तपाईँले बोलाउनु, तपाईँले बोलाउनु पनि हुन्न त्यो मान्छेलाई, सिरोयाजीको नाम लिएकै कारणले गर्दाखेरि त्यसलाई जोक काटिन्छ, अफकोर्स काटिन्छ। जसरी अस्ति मैले एउटा जोक मैले मिलाएर, मैले त्यहाँ जे पनि भन्न सक्थेँ, जसरी मैले के भनेको थिएँ, मतलब मसँग नागरिकता छैन, यो मैले यसमा जोक खासमा के थियो भन्दाखेरि, यो कान्तिपुरबाट आउने मान्छेको पनि गजबको लीला छ, कसै कसैको दुइटा नागरिकता छ, कसैको एउटा छैन, तर मैले यसलाई मिलाएँ, तर मैले यसलाई मिलाएँ, यसलाई के गरेँ भन्दाखेरि, यो दुनियाँमा पनि गजबको लीला छ, कसैको दुइटा दुइटा नागरिकता छ, कसैको एउटा छैन भने, सो तपाईँले पनि यसलाई चाहिँ इम्प्रोभाइज गर्नुभएपछि, कान्तिपुर तपाईँको जोक्समा थियो होइन, कहिला सिरैया तपाईँको जोक्समा थियो, तर पछि तपाईँले यसलाई इम्प्रोभाइज गरेर एउटा यो पनि थियो, दुइटा आखिर दुइटा, हे प्रभु हे कैलाश, आखिर दुइटा दुइटा नागरिकता हुन कसरी सम्भव छ, मतलब कुनै मार्फत त्यहाँ गइरहेको थियो, तर त्यसले मतलब थाहा थियो काटिन्छ भने चाहिँ किन भन्ने, कैलाशजीको नाम मात्र, कैलाश मात्र नाम प्रयोग गरेर पनि नपाइने, होइन पाउन त पाइन्छ, तर कुन सेन्समा पाइन्छ भन्ने त बुझ्नु न, तपाईँले अब हल्का स्पोन्सर गरिसकेपछि हल्का अलि अब त्यो स्पोन्सरसिपको कदर गर्नु पऱ्यो होइन। यो कमेडी गर्न खोज्ने मान्छेहरू थुप्रै हुन्छन्, हजुर हजुर, कमेडीलाई
गर्नु आफ्नो ठाउँमा छ, कमेडी चाहना राख्ने मान्छेहरू थुप्रै छन्, एउटा व्यक्ति जसले चाहिँ कमेडी गर्न चाहन्छन् ती व्यक्तिले के चाहिँ लिएर, के चाहिँ इन्सपिरेसन लिएर चाहिँ कमेडी सुरु गर्ने, कसरी सुरु गर्ने? कमेडी सुरु गर्नलाई हेरे नेपालमा जसरी तपाईँ अब पहिला त तपाईँको कन्टेन्ट हुनु पऱ्यो, मतलब यस्तो हुन्छ नि अब तपाईँले दुई लाइन लेख्नु छ भने दुई पाना पढ्नुपर्छ। पहिला त सुरुमा जति पनि कमेडी छ पहिला बाहिरको हेर्ने त्यसपछि नेपालको हेर्ने फरक पाउनुहुन्छ, र खास गरी नेपालकै केन्द्रित रहेर लेख्ने, किनभने रिलेटेबल कुरा हुनु पऱ्यो। अब एक दुईजना जसरी मलाई एउटा कमेडियनको याद आउँछ, जसरी लोमन सागर रेग्मी एकदम राम्रो कमेडियन हुनुहुन्छ, नेपगाजामा धेरै दिन काम गरेको मान्छे हो लेखमणि दाईहरूसँग, तर उहाँलाई केले मतलब हल्का गाह्रो गऱ्यो भन्दाखेरि टपिक पनि एउटा राम्रो कुरा हो कि उहाँले के टपिक चुज गर्नुभयो, ढुङ्गे यु जसरी 50औं शताब्दीमा होइन 2050मा चाहिँ मान्छेहरू कस्तो होला के होला भनेपछि त्यो कुराहरू भनेको साइन्सवाला कुरा हो कि त्यो साइन्सवाला कुराहरू मान्छेले खासै रिलेट, कमेडी भनेको त दिमाग फ्रेस हुनको लागि हेर्ने, दिमाग त्यहाँ लाउँदैन कि मान्छेले, फ्रेस हुनको लागि लेख्छ, नर्मल कुराहरू लेख्ने एकदम। जसरी कमेडी लेख्दाखेरि के लेख्ने भन्दाखेरि सुरुमा अब जसरी पोलिटिक्स तान्ने नि, समाजमा भइरहेको कुराहरू हल्का लेख्ने होइन, यस्तो हुन्छ आफ्नै स्टोरी, मेन भनेको आफ्नो स्टोरी लेख्ने, आफूले उडाउन थाल्ने के दुई चार मिनट सुरुमा आफूले उडाउने, एक दुई मिनट आफ्नोमा के कमी कमजोरी छ जस्तो लाग्छ त्यो उडाइदिने, त्यसपछि आफ्नो घरको हल्का, आफ्नो घरलाई उडाउन मिल्छ, समाजलाई उडाउन मिल्छ भने एक दुई मिनट त्यो पनि उडाइदिने, त्यसपछि ठ्याक्कै देशलाई पनि उडाइदिने, देशलाई भनेको नेता, देशको नेताले उडाइदिने देशलाई होइन, भने देशको स्थितिलाई भनेको, मतलब देशको स्थितिलाई यस्तो किन छ भनेपछि, अनि लास्टमा गएर एउटा राम्रो सन्देश दिइदिने भयो। धेरै बेर लेख्नु पनि पर्दैन, 7 मिनट। यो कमेडीमा आउँदाखेरि पैसा मात्रले पुग्दैन, पुग्दैन कन्टेन्ट दुइटै चाहिन्छ, ज्ञान होइन। हाम्रो यही कमेडी च्याम्पियन सिजन 3 कुनै कन्टेस्टेन्ट छ जसले पैसा टन्नै खर्च गर्नुभयो, टन्नै लाखै खर्च, कति लाख खर्च गर्नुभयो तर कन्टेन्ट नभएर पनि बाहिरिनु भयो, र कतिले कन्टेन्ट हुँदा हुँदै पनि पैसा नभएर बाहिरिनु भयो, जस्तै प्रेम विश्वकर्मा हुनुभयो, कर्मसिंह लामा हुनुभयो, कन्टेन्ट थियो पैसा थिएन, पैसा थिएन, पैसा थिएन, एकचोटि त प्रस्तुतै गरेको छ नि कर्मले, एकचोटिमा त्यो भनेको थियो मतलब यो हाम्रो समाज कता गएको छ भनेर, उसले आफ्नो समाजले पनि कलसल पनि गरेको थियो, अनि उसको समाजले के भयो भन्दाखेरि अब बुद्ध लामाहरूलाई जितायो, धेरैलाई जितायो, तर कसैले पनि लास्टमा जितिसकेपछि यस्तो खासै रेस्पोन्स गर्दो रहन्छ, त्यसैले अब हाम्रो पनि खासै त्यसले रेस्पोन्स गरेन, अनि बेचारा बाहिरिनु पर्यो, 3 बाहिरियो एउटै सिजनमा, 3 बाहिरियो र 2 इन भएको थियो। तपाईँलाई चाहिँ के चिजले इन्सपायर गर्यो, तपाईँलाई के चिजले कमेन्ट? मलाई के थियो भन्दाखेरि मेरो फेस नहुनुहोस्, मान्छेले चिनोस्। अब मलाई खासमा कमेडी नै बन्ने भन्ने चाहिँ लाग्दैन थियो, मलाई लाग्थ्यो जुन मार्फत भए पनि मान्छेले चिन्नुपर्छ। अब मलाई गीत गाउन आउँ, मलाई यो सजिलो बाटो छ, फेरि कमेडी होइन यो रियालिटी सोहरू एकदम यस्तो कुरा हुने, तपाईँले सानो समयमा ठुलो स्टार बनाइदिन सक्छ, ठुलो मान्छे बनाइदिन सक्छ, मान्छेले चिन्छ। मलाई 6 महिना पहिला, 3-4 महिना पहिला कसैले चिन्दैन थियो, तर अहिले लगभग मान्छेले, लगभग भनेपछि मतलब 10 जनामा 2 जना 3 जना चिन्छ, भनेपछि मान्छे चिन्छ, भनेपछि यो सिम्पल मैले यसमा के गरेँ, केही पैसा खर्च गरेँ जुन पनि मैले आफ्नो पकेटबाट गरिनँ, मान्छेहरूले मलाई सहयोग गरेँ, त्यही पैसाहरू खर्च भयो, भोटिङ गरेँ, भनेपछि त्यति गरेर मैले मानव 10-15 लाख खर्च गरेर मैले आफूलाई चिनाइरहेको छु भनेपछि त्यो ठुलो कुरा हो नि, किनभने मतलब भोलिको दिनमा मैले काम पनि पाउँछु, अनि मान्छेको एउटा नाम पनि चाहिन्छ, फेसलाई मान्छेले चिन्नु पनि पर्छ जिन्दगीमा, हल्का नामको लागि मान्छेले कति खर्च, लाइमलाइटमा। यो जस्तै कि तपाईँले यात्रा सुरु गर्दै गर्दा कसैबाट इन्सपायर हुनुभएको त्यस्तो कोही पात्रहरू छन्? यो मान्छेले चाहिँ मलाई कपिल शर्मा लाग्थ्यो, कपिल शर्मा चाहिँ अलि म धेरै नै मतलब त्यो हुन्थ्यो, अनि त्यसपछि सुरुमा मलाई जसरी यहाँ नेपालमा हिमेश दाईले एउटा कमेडी सिटी प्रोग्राम आउँदैछ भनेर, अनि त्यहाँ अडिसन दिन म यही रुममा ठ्याक्कै यही मतलब यहीँ उहाँ बस्नुभएको थियो, म यहाँ उभिएर दिइरहेको थिएँ, अनि दिँदाखेरि चाहिँ हिमेश दाईले लास्टै हाँस्नुभयो कि, अनि हिमेश दाई सुरुमा लास्टै सहयोग गर्नुभयो, कसरी हुन्छ कमेडी, कसरी लेखिन्छ, के गरिन्छ, सब टेक्निकहरू उहाँले दिनुभयो, र त्यो मार्फत नै सुरुमा, त्यसपछि त धेरै मान्छे भयो सहयोग गर्ने, तर सुरुमा उहाँले गर्यो। तपाईँ स्टेजमा गइसकेपछि, कमेडी च्याम्पियन्समा आइसकेपछि, तपाईँको यस्तो एउटा पर्फर्मेन्स जुन चाहिँ तपाईँलाई नै बेस्ट लागेको होस् या तपाईँलाई स्थापित गरायो त्यो चिजले? मलाई बेस्ट लागेको पर्फर्मेन्स भनेको मतलब एउटा जसरी टप 8 होला कि कतितिर, मतलब मेरो बेस्ट पर्फर्मेन्स भनेको त्यो पनि छ, जसरी वकिलवाला पनि मलाई धेरै मनपर्छ,
वकिलवाला प्योर बेस्ट पर्फर्मर को अवार्ड मैले पाएको थिए। त्यसपछि त्यो भन्दा पहिला पनि एउटा गरेको थिए मैले मोबाइल बनाउने, म मोबाइल बनाउने मान्छे भएर आएको थिएँ। त्यो एकदम त्यसमा चारजना जजको स्ट्यान्डिङ ओभेसन थियो, मेरो स्टोरी टेलिङमा चारजना जजको स्ट्यान्डिङ ओभेसन थियो, टिचरवाला थियो, टिचरवाला पनि एकदम दामी मन पराएको छ। सुन्दर दाइले आज बिहानै फोन गर्नुभएको थियो, त्यो एउटा हामी कुन सोले आउँदैछौँ त्यसमा चाहिँ तिमीलाई त्यही टिचरवालाकै रूपमा राख्ने भनेर भनेपछि, अनि सबभन्दा अब बिस्रिनै नपर्ने प्रश्न भनेको सुरुमै जुन मैले रौतहटमा रहेको भए त माधव माधव कहेको भए त्यो लाइन गजबको चल्यो, मतलब यस्तो चल्यो मैले नसोचेको। अहिले रौतहटमा जाँदाखेरि बच्चा बच्चाले भनिदिएर आउँछ, सानो बच्चा तपाईँ मान्नुहुन्न, 5-7 वर्षको बच्चाले रौतहटमा रहेको भए त माधव माधव कहेको भन्छ कि, मतलब त्यो लाइनले तपाईँलाई स्थापित गर्यो एकदम ठुलो। अब तपाईँ म अब भन्नु त हुँदैन, यो सिजन 3 मतलब सिजन 1 सिजन 2 सिजन 3 यो तिनटै सिजन मिलाएर पनि दुई तिनवटा लाइन पिक गर्नुहुन्छ, कुन लाइन चाहिँ हिट छ भनेपछि यो लाइन आउँछ पक्कै, त्यो पञ्च लाइन आउँछ। त्यो पञ्च लाइन एकचोटि हाम्रो दर्शकलाई पनि भनिदिनु पऱ्यो। त्यही त मतलब यस्तो भनेदेखि हामी रौतहटवासीले चाहिँ माधव नेपाली हराउन सक्दैन, हरायो भने पनि प्रधानमन्त्री बन्छ। रौतहट एउटा मात्र यस्तो जिल्ला हो जहाँ नेपालभन्दा धेरै माधव नेपालको झन्डा छ। रौतहटवासीको लागि रौतहटमै रहेको बा त माधव माधव कहेको बा सेम यस्तै छ, मतलब रौतहटमै रहेको बा त माधव माधव कहेको बा यो लाइनले, यो लाइन चाहिँ दर्शकले अब जिन्दगीभर बिर्सिनेवाला छैनन् होइन, एकीकृत बिर्सिने भएन रौतहटवासीले पनि बिर्सिँदैन र मतलब एकदम। अरू कुनै पञ्च लाइन जुन चाहिँ तपाईँलाई फेभरेट लाग्यो? मैले यो बोलेको पञ्च लाइन चाहिँ बवाल थियो है भन्ने थियो होला। अर्को मैले जसरी पञ्च लाइन के बोलेको थिएँ भन्दाखेरि टिचरवालामा पनि मैले अर्को एउटा यो पनि बोलेको थिएँ, मतलब जसरी मधेसमा मैले यो बोल्न मिल्छ मिल्दैन, मधेसमा हाम्रो शिक्षा एकदम कम छ कि, खास गरी स्वास्थ्यवाला शिक्षा धेरै छिडिएको छ, स्वास्थ्यवाला शिक्षा धेरै कम छ, स्वास्थ्य शिक्षा अहिले पनि मधेसमा यौन शिक्षाको नाममा कि यौन मात्र हुन्छ कि शिक्षा शिक्षा मात्र हुन्छ, दुइटै सँगै हुँदै हुँदैन, यो पनि एउटा पर्या थियो। त्यसपछि अर्को न्याय पाउनु छ भने गोर्खा जानु अनि एसएलसी पास हुनु छ भने रौतहट जानु, यो भनाइ हो तर त्यहाँ मैले क्रिएट गरेर एउटा वातावरण बनाएको थिएँ। अनि अर्को एउटा के भनेको थिएँ, जसरी म पहाडमा टिचर भनेर गएको थिएँ अनि पहाडमा यति चिसो छ मैले बाँच्नै सकिरहेको छैन यहाँ, अब यति चिसो भएको कारणले मैले रातिको चिसो सहन नसकेर म घरबाट गाउँबाट बुढी बोलाएको, बुढी दिनकै चिसो सहन सकिरहेको छैन, मतलब यस्तो होला बोलेको थिएँ। अनि अर्को भनेको ल लयर भन्दाखेरि बोलेको थिएँ मैले, ल लमै ल भइसक्यो, मतलब बाबाले खुरुका पढाइ मैले भने ल पढ्छु भनेको ल नै पढाइदिनु भयो। अनि अरू चलेको भनेको जसरी अस्ति आर्यन दाईहरू आउनुभएको थियो अनि त्यति बेला मतलब मैले भोजपुरी फिल्महरू कस्तो हुन्छ मैले भनेको थिएँ कि, भोजपुरी फिल्महरू कस्तो हुन्छ भन्दाखेरि भैया पिए पेप्सी त भौजी लागे सेक्सी, देवर के भावी से प्यार, सैयाजी सौदी फरार, काम करम ठेला में बच्चा पायम बेला में, भोट दिउ केरा में पानी लिया देम डेरा में, यस्तो टाइपको हुन्छ योहरू, मतलब चलाएको थियो, वर्ड प्लेहरू थियो। अनि एउटा यो पनि चलाएको थियो, मलाई एउटा केटीले मतलब किन छोड्यो भन्दाखेरि मसँग फिलै आएन, मैले भने फिलाउनको लागि भेट्नुपर्छ, उसले भने भेट्नको लागि फिलाउनु पर्छ, यो पनि चलाएको थिएँ। अनि त्यसपछि मैले यो भनेको थिएँ, मतलब त्यसपछि मैले लभ डाइरेक्ट पोइन्ट टु पोइन्ट गर्न थालेको थिएँ, डाइरेक्ट कुनै केटीलाई भेट्यो भने डाइरेक्ट चाउमिन मोमो खाने अनि सहमतिमा जाने, लाइकिङ डिसलाइकिङ मिलाउने, रुम मिलाउने, मतलब कुरा वर्ड प्लेहरूमा तपाईँको बढी फोकस रहन्छ। वर्ड प्ले मेरो त्यसमा फेमस छ, सबभन्दा वर्ड प्ले धेरै गर्ने मै छु सायद, सब जजहरूले पनि भन्नुभएको त्यो अनुसार चाहिँ।